इनिसियल पोइन्ट हो नि त हैन 0 पोइन्ट हो नि त इनिसियल पोइन्ट भन्दा 0 पोइन्ट हो नि त त्यस्तै यता पनि 0 केल्भिनमा चाहिँ म्याक्सिमम इनर्जी कति हो त मेटलको त्यो नै के भयो फर्मिक इनर्जी लेभल भयो है त त्यति भनेको थिएँ मैले ठीक छ हेलो हजुर सर ठीक छ ल अब अगाडि बढौँ है त हेर त ल यो लेख त नम्बर अफ स्टेट्स एन्ड डेन्सिटी अफ स्टेट्स नम्बर अफ स्टेट्स एन्ड डेन्सिटी अफ स्टेट्स हो र यति लेख त इक्वेसन 1 सम्म कपी गर त र यो पनि डायग्राम पनि कपी गर ल यति मैले रेड सर्कलले बनाएको जति अहिले कपी गर कपी भइरहेछ कि सक्यो रेड सर्कलको मात्रै ओके सर सक्यो हैन हेर त नम्बर अफ स्टेट्स एन्ड डेन्सिटी अफ स्टेट्स हामीले यो थाहा छ हैन पहिला नै निकालेको EN हो n भनेको फर एनी भ्यालु n पोजिटिभ भ्यालु हुन्छ h स्क्वायर n स्क्वायर अपन 8ml स्क्वायर फर सिंगल डी अथवा 1 डाइमेन्सनको लागि भने 3 डाइमेन्सनको लागि चाहिँ हामीले यसरी पनि लेख्न सक्छौँ जसले इक्वेसन 1 भनेका छौँ यहाँ चाहिँ के छ भन्दाखेरि n स्क्वायर इज इक्वल टु nx स्क्वायर प्लस ny स्क्वायर प्लस nz स्क्वायर n स्क्वायरलाई चाहिँ हामी 3 डाइमेन्सनमा यसरी लेख्न सक्छौँ है अथवा यसरी लेख्छौँ भनेपछि अब नम्बर अफ स्टेट्स भनेको हेर त अब यहाँ एक फर इक्जाम्पल यहाँ छ एउटा कुनै एउटा इनर्जी वेल मोडेल छ x इज इक्वल टु 0 डिस्टेन्सदेखि xl मतलब यो लेन्थ चाहिँ l छ भने इनर्जी लेभल E1 छ इनर्जी लेभल E2 छ इनर्जी लेभल E3 छ इनर्जी लेभल E4 छ यहाँ कतिवटा यो छ नि यसलाई चाहिँ के भन्छ इनर्जी स्टेट E1 एउटा इनर्जी स्टेट भयो भने E2 अर्को इनर्जी स्टेट भयो E3 अर्को इनर्जी स्टेट भयो E4 अर्को इनर्जी स्टेट भयो भनेपछि यहाँ चाहिँ हामीले कतिवटा भने चाहिँ 4 वटा चाहिँ इनर्जी स्टेट बनाएका छौँ है त हो इनर्जी स्टेट बनाएका छौँ भने डेन्सिटी अफ स्टेट भनेको के हो भन्दाखेरि डेन्सिटी अफ स्टेट भनेको डेन्सिटी भन्ने साथ के हुने भयो भन्दाखेरि हेर त नम्बर अफ स्टेट्स हैन पर युनिट इनर्जी लेभल कतिवटा इनर्जी लेभल छ त्यसलाई जुन रेसियो हुन्छ त्यो रेसियोलाई चाहिँ हामीले डेन्सिटी अफ स्टेट्स भन्छौँ है त र अब सुरुमा फेरि याद गर नम्बर अफ स्टेट्स भनेको चाहिँ एउटा दुईटा तिनटा चारवटा यो चारवटा चाहिँ के भयो नम्बर अफ स्टेट्स भयो र 3 डाइमेन्सनमा चाहिँ यसरी लेख्न सक्छौँ र यसलाई अर्को तरिकाले पनि हामी कसरी व्याख्या गर्छौँ भन्दाखेरि फर इक्जाम्पल n इज इक्वल टु सर्टेन भयो होइन n इज इक्वल टु सर्टेन भ्यालु हो n इज इक्वल टु सर्टेन भ्यालु भयो सपोज 5 छ मान इज इक्वल टु 5 हैन पोजिटिभ इन्टिजर 5 छ यो 5 बराबरको एउटा उ बनाऊ स्पियर बनाऊ रेडियस 5 युनिट बराबरको एउटा पोजिटिभ स्पियर बनाऊ स्पियर भनेको कस्तो हुन्छ जस्ट लाइक अ बल हैन यस्तो टाइपको स्पियर भयो हैन यो स्पियर बनाऊ हो एउटा स्पियर बनाऊ ठीक छ स्पियर बनाऊ
भनेपछि यो स्पियरलाई चाहिँ 8 टुक्रा बनाऊ है। यसरी काट, यसरी काट, यसरी काट हैन, यसरी हैन, अनि यस्तो तरिकाले पनि काट्न मिल्यो हैन, र बिचा काट गर्दाखेरि जुन एप्पल हुन्छ नि, एप्पललाई एकचोटि क्रस गर, अर्कोचोटि क्रस गर र बिचा पनि एकचोटि क्रस गर्यो भने त्यो के हुन्छ, 8 टुक्रा 8 वटा टुक्रा हुन्छ है। भन्नुको अर्थ के हो भन्दाखेरि जुन 8 वटा टुक्रा हुन्छ नि, हो अब नम्बर अफ स्टेट कतिवटा छ त यहाँ, अहिले त हामीले 4 वटा छ भन्यौँ हैन, यहाँ एउटा इजी सजिलोको लागि 4 वटा बनाएर 4 वटा भन्यौँ। तर एक्चुअली नम्बर अफ स्टेट कतिवटा छ भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि जुन यो एन बराबरको एउटा स्पियर बनाउँछौँ, त्यो स्पियर बनाइसके एन रेडियस बराबरको एउटा स्पियर बनाउँछौँ। त्यो स्पियर बनाइसके पछाडि त्यो जुन टुक्रा हुन्छ नि, त्यसको एक टुक्रा 8 वटा मध्येको एक टुक्राको भोल्युम जति हुन्छ त्यतिवटा नै नम्बर अफ स्टेट हुन्छ भन्छ है। भन्नाले 1/8 octane अफ द स्पियर हो। त्यो जुन स्पियर छ त्यो स्पियरको चाहिँ 8 टुक्रा मध्ये एक टुक्राको भोल्युम जति हुन्छ त्यति नै के हुन्छ अरे नम्बर अफ स्टेट्स हुन्छ भन्छ। ठिक छ, त्यसले गर्दाखेरि अब यो बनाऊ त, यो डायग्राम बनाऊ त। यो डायग्राम भनेको चाहिँ के हो भन्दाखेरि त्यही स्पियरै हो, यो जुन मैले स्पियर बनाएँ स्पियरै भयो हैन। त्यो स्पियरलाई चाहिँ 8 टुक्रा 8 टुक्रा मध्येको एक टुक्रा हो यो, 8 वटा टुक्रा बनायो 3 डाइमेन्सनमा। र 8 टुक्राको भोल्युम कति हो त भन्दाखेरि स्पियरको भोल्युम के हो, 4/3 हो नि त। 4/3 पाई आर क्युब हुन्थ्यो भने यहाँ पाई आर पाई एन क्युब, एन इज द रेडियस अफ दिस स्पियर। 1/8 भनेको चाहिँ एउटा के भयो, 1/8 भनेको 8 टुक्रा भयो। भनेपछि यो भोल्युम नै के भयो अरे नम्बर अफ स्टेट। इफ नम्बर अफ स्टेट इज डिनोटेड बाई एन एन्ड दिस मस्ट बी इक्वल्स टु दिस भ्यालु है त। ठिक छ यहाँसम्म? जस्तो कि फर इक्जाम्पल हाम्रो नेपालमा कतिवटा, हाम्रो देश नेपालमा कतिवटा स्टेट छ मानिलियो, स्टेट है, राज्य 7 वटा छ। 7 वटा के आधारमा वर्गीकरण बनाइएको हो त थाहा छैन नि है, थाहा छैन नि। अब त विभिन्न राजनीतिक केस होला, तर यहाँ चाहिँ के मान भन्दाखेरि नम्बर अफ पपुलेसन नेपालको कति छ, सपोज 3 करोड छ हो, 3 करोड छ भने मान हो, 3 करोड भनेको चाहिँ के भन्दाखेरि एन रेडियस बराबरको मान हो, नम्बर अफ पपुलेसन 3 करोड छ भने यसलाई डिभाइड बाई 8 गर्यो भने के हुन्छ, अथवा डिभाइड बाई 7 अथवा डिभाइड बाई 8 गर्यो भने के हुन्छ, एउटा स्टेट आउने भयो कि। त्यसले गर्दाखेरि इक्जाम्पल मात्रै यो, बुझ्न सजिलो होस् भनेर। त्यो अनुसारको चाहिँ नम्बर अफ कतिवटा हुने भयो, 8 वटा हुने भयो हैन। त्यो अनुसारले डिफ्रेन्सिएट गरे जस्तै हुने भयो यहाँ पनि। ठिक छ, यो बनाइराखौ। भइसक्यो सर। यो स्पेयर पनि बनायो हजुर सर। ल। अब यो चाहिँ मैले अघि भनेकै कुराहरू हुन्, यो लेख्नु परेन, यो पछि बुझ्दा हुन्छ है, बुझ्दा हुन्छ। अरूको पनि भइसक्यो ल। अब हेर त, अब हेर, सो द इनर्जी अफ सरी सो द नम्बर अफ इनर्जी स्टेट, स्टेट भनेको इनर्जी स्टेट पनि भन्छौँ हामी। सो द नम्बर अफ इनर्जी स्टेट विथिन द स्पियर अफ रेडियस एन इज गिभन बाई, यही भनेको थिएँ होइन मैले। ल यो कपी गर त, अहिले सबै कपी गर त, म पछि बुझाउँछु। यहीँसम्म कपी गर त, म बुझाउँछु पछि।
कपी गरिराखौ Yes, sir. सक्यो भने सक्यो भन ल सकियो सर। सक्यो अरुको पनि ओके सर। एकछिन है यो खासै गाह्रो छ जस्तो लाग्दैन जस्ट म्याथमेटिकल डेरिभेसन मात्रै हो यो है बुझिहाल्छौ हेर त नम्बर अफ इनर्जी स्टेट अथवा नम्बर अफ स्टेट इज गिभन बाई 1/8 द भोल्युम अफ स्पियर मेड बाई रेडियस एन हैन जुन एन रेडियस छ त्यसको जुन भोल्युम बनेको के अरे स्पियर बनेको हुन्छ त्यसको 1/8 पार्ट नै के हो इनर्जी स्टेट हो डिनोटेड बाई एन इज गिभन बाई दिस इक्वेसन 2 हैन इक्वेसन 1 बाट हामीले यो लेख्न सक्छौँ फर्स्ट सिंगल डाइमेन्सनको लागि यहाँ ई एन हटाएको हो यो सफिक्स हैन एन स्क्वायर इज इक्वल टु 8m यहाँ एन हुन्न होला है हेर त स्क्वायर हुन्न होला हो यस सर। हो यहाँ स्क्वायर हुन्न होला ख्याल गर्नु किनकि हामीले यहाँ रुट गरिसकेका छौँ हैन भने पछाडि यहीलाई अब यसमा लगेर राखिदियो त यो भ्यालु यो इक्वेसन 2 मा लगेर राखिदियो त कति आउँछ यही गरेको हामीले हैन or 1 is n is equal to 1/8 4 pi upon 3 8m l हैन स्क्वायर e अपन h स्क्वायर को पावर 3/2 नै आयो है यहाँ स्क्वायर हुँदैन ख्याल गर्नु आयो और n is equal to यो हामीले खोल्दाखेरि यति फर्म आयो यो नै के भयो नम्बर अफ इनर्जी स्टेट है यो नै के भयो नम्बर अफ इनर्जी स्टेट भयो र यहाँ एउटा एजुम्सन गरेको छ यसमा चाहिँ के छ भन्दाखेरि हेर त हामीले जुन यो एल छ हो यो त एल मिटरको हो नि र यो चाहिँ यदि यो क्युब सेपमा छ भने है यो चाहिँ के छ यदि क्युब सेपमा छ भने यसको भोल्युम कति हुन आयो त भन्दाखेरि भोल्युम इज गिभन बाई भी यदि क्युब छ भने भी इज इक्वल टु एल क्युब हैन यदि यो चाहिँ क्युब सेपमा छ भने त्यही एजुम मानेको हो फर एन इलेक्ट्रोन प्लेस इन 3 डाइमेन्सनल पोटेन्सियल बक्स विथ इच साइड इक्वल्स टु एल यदि सबै साइड चाहिँ एल इक्वलको छ त्यो चाहिँ अघिको चाहिँ सिङ्गल डाइमेन्सन भयो र यदि त्यो 3D तर 3D मा पनि अल साइड इक्वल्स भन्ने साथ nx इज इक्वल टु ny हैन इज इक्वल टु ny इज इक्वल टु nz अल साइड इक्वल्स हैन nz त्यो भयो भने के हुन्छ भन्दाखेरि अल साइडको l l
एल इक्वल हुने भयो भोल्युम र यसको भोल्युम के हुने भयो भन्दाखेरि एल क्युब हो डिनोटेड बाई भी एल क्युब भन्ने पछाडि हामीले यो एल क्युबको ठाउँमा भी एल क्युबको ठाउँमा के राखेछौँ भी राखेछौँ त्यति मात्रै फरक हो ठीक छ ठीक छ नि यसम्म ठिक छ सर ठीक छ है अब यो इक्वेसनलाई सर्टेन मान अथवा फोर अथवा केही मान है र डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु ई गरेर त कति आउँछ यो आफैले डिई अपन सरी मिस्टेक भयो डिएन अपन डिई गरेर त कति आउँछ यो आफैले डिफ्रेन्सिएट गरेर त डिई गर्दाखेरि हेर त यसमा यति टर्म त के हुने भयो फिक्स्ड हो कन्स्ट्यान्ट हो भी इज कन्स्ट्यान्ट अरू सबै कन्स्ट्यान्ट भइहाल्यो हैन एम पनि कन्स्ट्यान्ट भयो यो कति हुने भयो 3/2 हैन ई को भ्यालु 1/2 1/2 यति आउँछ आयो सबैको आयो सर आयो हैन ल भनेपछि यो नै के हो भन्दाखेरि डेन्सिटी अफ स्टेट हो डेन्सिटी अफ स्टेट भनेको चाहिँ रेसियो अफ नम्बर अफ स्टेट टु दी इनर्जी लेभल अर डिएन बाई डिई यसलाई नै हामी के भन्छौँ डेन्सिटी अफ स्टेट यहाँ त्यही गरेको हो हेर त डेन्सिटी अफ स्टेट क्यान बी डिफाइन एज द नम्बर अफ इनर्जी स्टेट पर युनिट इनर्जी in an energy interval of dE हो density of state is given by यो जुन छ JD भनेको यो अघि भर्खर निकालेको होला हैन और यो लेख ल अहिले यति गर्नु पर्दैन इक्वेसन 4 सम्म मात्रै लेख यो मैले आएको पर्दैन यो भनेको चाहिँ यो भयो DE यदि हामी ZE यता बनाउँछु यता E बनाउँछु भने DN यता बनाउन सक्ने भयो है त यही भर्खर भएको यो अब C where C is equal to this constant भनेर लेख है where ERE where C is equal to कति आउने भयो 2 पाई भी हैन 2 पाई भी अपन h क्यूब हो h क्यूब ब्रैकेट 2m ब्रैकेट 3/2 ल यति गर सर यो हाइलाइटरले भन्दा पेनले लेख्नु न अलि क्लियर देखिन्छ पेनले झन् हजुर। भएन कि त्यही भएर यसले अरु नोट गर्न सजिलो हुने भयो भएर हो ठिकै छ हेरौँ यो त यहीँकै हो यही हो सी भनेको चाहिँ यति हेर त यति ट्रम मात्रै भयो हाइलाइटरले चाहिँ त्यो मार्क गर्न सजिलो हुने भएर मात्रै युज गरेको मैले ठिकै छ सर त्यो साइडको फिगर पनि गराउने हो नबनाए नि हुन्छ अहिले पछि पाउँछौ बुझ्छौ तिमीले अहिले नबनाए पनि भयो चाहिँ
भयो भयो सर भएन ल अब अर्को टर्म यो पपुलेसन डेन्सिटी यो पपुलेसन डेन्सिटी भनेर नर्मली के बुझ्छौ भन त हाम्रो यो उमा जस्तो कि अब पपुलेसन डेन्सिटी भन्छौ नि हेलो पपुलेसन पर युनिट भनौँ न पपुलेसन पर युनिट एरिया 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 है त त्यो बुझ्छौ भने यसमा चाहिँ के बुझ्छौ भन्दाखेरि पपुलेसन डेन्सिटी भनेको चाहिँ नम्बर अफ इलेक्ट्रोन्स है नम्बर अफ इलेक्ट्रोन्स पर युनिट इनर्जी लेभल भने चाहिँ यहाँदेखि यहाँसम्म कति छ हो इन्टरभल हो नि त यहाँदेखि यहाँसम्मको कति इनर्जी लेभल छ पर युनिट उता एरिया थियो भने यता चाहिँ के हुने भयो इनर्जी लेभल हुने भयो है अनि यसमा चाहिँ के छ भन्दाखेरि जस्तो कि पपुलेसन डेन्सिटी नै मानौँ है पपुलेसन डेन्सिटी भनेको नम्बर अफ पिपुल मानिलियो ल 1 लाख जना छ हो 1 लाख जना छ 1 लाख डिभाइड बाई एरिया भनेको सर्टेन छ कति छ ल 10 नै गरे ल ठिक छ 100 नै मान न 100 km स्क्वायर है यो नम्बर अफ पपुलेसन भयो अब नम्बर अफ पपुलेसन एक्ज्याक्टली कति छ त भन्दाखेरि 1 लाखै छ त हैन हुन पनि सक्छ त्यसले गर्दाखेरि रफली 1 लाख छ भने मान यहाँ चाहिँ हामीले के गर्छौं भन्दाखेरि रेशियो है रेशियो भन्नाले प्रोबेबिलिटी के इफिसिएन्सी भने जस्तो कुनै मेसिनको चाहिँ इफिसिएन्सी 100% हैन छ भने के रे सर्टेन आउटपुट आएको छ भने त इन्टु इफिसिएन्सी गर्छौं नि हामी है हो त्यो इफिसिएन्सी अथवा यसलाई हामी के भन्छ प्रोबेबिलिटी यसमा चाहिँ है त्यो प्रोबेबिलिटी नै के हो भन्दाखेरि फर्मिक डायस डिस्ट्रिब्युसन फंक्सन हो म एकछिनमा पनि भन्छु है फाइन्डिङ प्रोबेबिलिटी कति प्रोबेबिलिटी छ त भन्दाखेरि त्यो प्रोबेबिलिटी नै के हो फर्मिक डायस डिस्ट्रिब्युसन फंक्सन हो जस्तो कि यो इनर्जी इन्टरभलमा न E = 0 देखि E = EF म्याक्सिमम इनर्जी लेभल EF हो हैन यो बीचमा त इनर्जीहरु छन् है इनर्जीहरु छन् र इलेक्ट्रोन्सहरु पनि छन् भनेपछि यहाँ फाइन्डिङ प्रोबेबिलिटी अफ दिस इलेक्ट्रोन्स कति हुने भयो त भन्दाखेरि फाइन्डिङ प्रोबेबिलिटी है भनेपछि त 100% भयो है 1 ठीक छ 1 or F = 1 प्रोबेबिलिटी Fe हो कतिवटा इलेक्ट्रोन भन्दा पनि कति प्रोबेबिलिटी छ नर्मली त्यो हामी हेर्छौं है एक्ज्याक्ट कतिवटा नम्बर अफ इलेक्ट्रोन्स छ भन्दा पनि त्यो इलेक्ट्रोन्सको चाहिँ प्रोबेबिलिटी कति छ त्यो हामी बढी कन्सर्न हुन्छ यसमा है भने पछाडी हेर त यहाँबाट आउँछ इफ DNE हो DNE is the population density oh if DNE is the population density यहाँ हेर त then ZE into DE is the Q population density product of ZE into DE is known as population density र हामी यहाँ फेरि एउटा कन्टेन्ट बीचमा छिराएका छौं यो भनेको FE यो भनेको चाहिँ कति प्रोबेबिलिटी छ त भनेर प्रोबेबिलिटी छिराएको र यसमा चाहिँ कति छ भन्दाखेरि 100% प्रोबेबिलिटी छ भने चाहिँ त FE = कति हुने भयो 1 हुने भयो खैर यो नलेखेको पनि हुन्थ्यो हैन FE DE नलेखेको पनि हुन्थ्यो किन भन्दाखेरि यो अलरेडी 1 भएकोले गर्दाखेरि खासै मिनिङ थिएन तर एक्चुअल व्हाट इज द डेफिनेसन अफ पपुलेसन डेन्सिटी भन्दाखेरि यो पनि हुने भयो समटाइम्स यसको ठाउँमा 0.5 भइदिएको भए त्यसले फेरि मिनिङमा चाहिँ फरक पार्थ्यो त्यही भएर हामीले डेफिनेसन अनुसारै लेखेको हो त्यो छ यो के भयो भन्दाखेरि ZE भनेको त अघि भर्खर हामीले के पढाएको थियौं नम्बर अफ हैन के रे स्टेट्स भनेपछि नम्बर अफ स्टेट्स अब हामी केसँग काउन्टिङ गरिरहेको छौं भन्दाखेरि पपुलेसन डेन्सिटी र अकॉर्डिङ टु दिस हेर त मैले डुडु लेख्नुको कारण चाहिँ के हो भन्दाखेरि अकॉर्डिङ टु दी पौली एक्सक्लुसिभ प्रिन्सिपल पौली एक्सक्लुसिभ प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि हरेक इनर्जी स्टेटमा
हो यो एउटा इनर्जी स्टेट छ यो अर्को इनर्जी स्टेट छ भने हरेक इनर्जी स्टेटमा चाहिँ 2 वटा इलेक्ट्रोन्सहरू हुन्छ बस्छ भन्छ है ठीक छ यो 2 वटा इलेक्ट्रोन्सहरू बस्छ भन्छ त्यो पौली एक्सक्लुसिभ प्रिन्सिपल तिमीले समर केमिस्ट्रीमा पढेको हुनुपर्छ याद छ भने तर हामी यहाँ चाहिँ यति मात्रै याद गर कि पौली एक्सक्लुसिभ प्रिन्सिपल भनेको के हो भन्दाखेरि चाहिँ हरेक इनर्जी स्टेटमा चाहिँ 2 वटा चाहिँ 2 वटा चाहिँ इलेक्ट्रोन्सहरू एभाइलेबल हुन्छ एकोर्डिङ टु दिस प्रिन्सिपल त्यही नै गर भनेपछि यो 2 त्यहीँबाट आएको हो है पौली एक्सक्लुसिभ प्रिन्सिपलबाट चाहिँ यो 2 आएको हो यो भनेको अहिले भने अरे नि 1 हो अनि अब इन्टिग्रेसन कहाँदेखि कहाँसम्म भनेको थिएँ भन्दाखेरि अहिले जुन हामीले यो 1000 के अरे 100 थियो नि एरिया हो इनर्जी यो चाहिँ पपुलेसन के अरे एरिया थियो नि यहाँ चाहिँ इनर्जी इन्टरभल हो इनर्जी इन्टरभल कहाँदेखि कहाँसम्म त भन्दाखेरि इजिकल टु 0 देखि म्याक्सिमम लेभल इजिकल टु इएफसम्म हो त्यसले गर्दाखेरि हामीले यहाँ त्यही गरेका छौँ है 0 देखि इएफ इन्टिग्रेसन गर्ने हो भने चाहिँ के हुन्छ टोटल नम्बर अफ इलेक्ट्रोन्स आउने भयो यो अनुसारले ल भनेपछि यो त्यही भयो यो 1 भयो हो यो 1 हुने भयो there n is called as the population density or population density function and since the priority of is 100% and then यो ल यहाँसम्म कपी गर त तिमीले कहाँबाट भन्दाखेरि सबै कपी गरे हुन्छ सबै चाहिने चिजहरू नै छ बुझ्नलाई सजिलो पनि हुन्छ ल सबै कपी गरे नि हुन्छ यो सी भनेको अघिकै हो है अघि जुन हामीले लेखेका थियौँ त्यही नै हो कन्स्ट्यान्ट टर्म हो कपी भइरह हुँदैछ सर सक्यो नि सक्यो भन ल
भ्याइयो सर सक्यो अरुको पनि हुँदैछ सर एकछिन होइन सर ल हुन्छ म एकछिन कोर्छु सक्यो सक्यो सर सक्यो हैन अब हेर त यसलाई इन्टिग्रेसन गर है यो यसलाई इन्टिग्रेसन गर्दाखेरि चाहिँ ल कपी गर त यो और त्यसलाई इन्टिग्रेसन गरेको हामीले
सकिए सर। सकिए सर सारे ने। दीपक कहाँसम्म सार्ने? सबै सारिदेऊ न अब। लाइन गयो जस्तो सर। हेलो सिआर हजुर के अरे टिएनई सर त अनि बिदा भनेर आउनु न होला है। खै अब सरलाई एकचोटि फोन गर्न पर्ला के अरे। अघिल्लोचोटि नै आउनु भएको थिएन नि के बिदा पर्दाखेरि त्यस्तो। त्यो त बिदा थियो, यो त अलि फर्मल्ली त अस्ति त अफिसियली त्यो पनि थिएन बिदा त सर यतिकै नपढौँ भनेको। के रे सौरभ? अस्ति त बुद्ध जयन्तीमा सर यतिकै नपढौँ भनेर नपढेको हो बिदै त होइन। अर्को उसको कुनको त क्लास भएको होइन, त्यतिखेर क्लास अँ, आउँदै ईदमा हो नपढेको ईदमा। कहिले बुढा मान्छेलाई कहिले काहीँ रेस्ट पनि चाहिन्छ नि। के हो र आज? भर्खरका लागि चाहिन्छ रेस्ट। छुट्टी हुन के हो गाइस आज? हेलो मधुर तिम्रो आवाजै आएन, बिग्रियो माइक्रोफोन। या के हो र आज छुट्टी हुनलाई? त्यहाँ ग्रुपमा नोटिस पठाएको थियो हेर न, हामी 48 मा। तिम्रो फेरि आवाज आएन गर्दै।
यो पनि रेकर्डिङ अफ गरे त क्लब हाउस जस्तै भयो। सौरभलाई क्लब हाउसको सौरभलाई हेर्नु बद्री। राति राति क्लब हाउस जान्छ के हो पारा बद्री रेकर्ड अफ गरेर अब सुरु गर हो। सुरु गर्नु पर्ला बद्री बिर्दी हैन अस्ति बिर्दी सौरभलाई कहिले 18 प्लसमा देखिरहेको थिएँ मैले क्लब हाउसमा। हार्दिक मलाई जहिले स्टार्ट गरेर बस्छ यार के रे हार्दिक कहिले 18 प्लसमा देखिरहेको थिएँ मैले सौरभलाई। पहिला रेकर्डिङ स्टप गर्न म 20 वर्ष भइसक्यो यार अनि के ठुलो कुरो गर्छु।